हजुरहरूले सुन्नुभएको होला यो पाइ नेटवर्क। यो पाइ नेटवर्क के हो? स्क्याम वेबसाइट हो कि ट्रस्टेड वेबसाइट हो? के लाग्छ हजुरलाई? बुझ्यो यसको बारेमा आज। हेलो नमस्ते सबैजनालाई। आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु र यो नयाँ भिडियोमा हजुरहरूलाई केही खास र विशेष लिएर आएको छु, त्यसैले सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल अब सुरु गर्न गइरहेको छु। पाइ नेटवर्कको बारेमा हजुरहरूले सुनेकै होला र देखेकै होला सोसल साइटहरूमा। आजभोलि कति चर्चामा छ, त्यसैले आजको यो भिडियोमा देखाउने गइरहेको छु। यो पाइ नेटवर्क भनेको के हो? पाइ नेटवर्क एउटा यस्तो करेन्सी हो जो बिटकोइन जस्तै सिमिलर हो। यो करेन्सीलाई डिजिटल करेन्सी पनि भनिन्छ। त्यसैले हामीले पैसाको रूपमा त युज गर्न मिल्दैन, तर डिजिटली हामीले यसलाई एक्सचेन्ज गर्न सकिन्छ। यसो हामी बिटकोइनको हिस्ट्री हेऱ्यो भने 2009 मा देख्न सक्नुहुन्छ यसको भ्यालु कति थियो र अहिले 2017 मा हेर्नुहोस् यसको भ्यालु कति धेरै भइसकेको छ, $19,000 भइसकेको छ। हाल भर्खरै यसै गरी यो पाइ नेटवर्क भन्ने पनि लन्च गरिसकेको छ र यसको अहिले सेकेन्ड फेजमा छ र यसको माइनिङ पनि अहिले स्टार्ट भइसकेको छ र यो जबसम्म हुन्छ जबसम्म यो तेस्रो फेजमा पुग्दैन। तेस्रो फेज पुगिसकेपछि त्यसपछि यो माइनिङ गर्न एकदम गाह्रो हुन्छ र बिटकोइन जस्तै यसको भ्यालु पनि बढेर माथि पुग्नेछन्। त्यतिखेर जोसँग यो जति धेरै पाइकोइन हुन्छ ऊ नै धेरै पैसा कमाउन सकिन्छ। र अब बाँकी भयो यो भनेपछि अब कसरी चलाउने, कसरी युज गर्ने, कसरी माइनिङ गर्ने र कसरी यसको पोइन्ट कमाउन सकिन्छ भनेपछि म अब देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा गइसकेपछि सर्चमा गएर पाइ नेटवर्क टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। मैले पहिले इन्स्टल गरिसकेको छु त्यसैले मेरोमा ओपन आइरहेछ, तर हजुरहरू इन्स्टल गर्नुहोस् अनि ओपनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि हजुरले यहाँबाट फेसबुकबाट लगइन गर्नुहोस् अनि तपाईँले फेसबुक आफ्नो आइडी हाल्न सक्नुहुन्छ। यहाँ हजुरहरूले आफ्नो फेसबुक आइडी हाल्नुहोस्। आइडी हालिसकेपछि त्यसको फेसबुकको पासवर्ड हाल्नुहोस् अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि त्यसपछि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ अनि तपाईँको नाम त पहिल्यै भरेरै आउँछ अनि तपाईँको यहाँ युजर नेम राख्नुपर्ने हुन्छ। त्यहाँ युजर नेम राखिसकेपछि हजुरहरूले तलको बटन सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा थिचिसकेपछि हजुरको यहाँ इन्भाइट कोड माग्छ। त्यसमा हजुरले इन्भाइट कोड हाल्न सक्नुहुन्छ। मेरो इन्भाइट कोड छ 058। हालिसकेपछि हजुरहरूको पेज चाहिँ भित्र खुल्छ। त्यसपछि हजुरहरूले क्लिक गर्नुहोस्। सबै कुरा गरिसकेपछि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको माथि कति अर्निङ भएछ भनेर र हजुरले 24 घन्टामा एकचोटि यो एप खोलेर माइनिङ स्टार्ट गर्नुपर्ने हुनेछ। र हजुरहरूले हेर्न सक्नुहुन्छ यतापट्टिको अप्सनहरू। यदि हजुरले 3 जनालाई इन्भाइट गर्नुभएछ भने कन्ट्रिब्युटर अन गर्न सक्नुहुन्छ र माइनिङ धेरै गर्न सक्नुहुन्छ। जस्तै मेरो हेर्न सक्नुहुन्छ कि 1.47 पाइ इन्टु पर आवर देखाइरहेछ र हजुरहरूले आफ्नो साथीहरूलाई इन्भाइट गरेर आफ्नो अर्निङलाई बढाउन सक्नुहुन्छ। यसमा हजुरहरूले बुझिसक्नुभयो कि कसरी माइनिङ गर्ने, कसरी जोइन गर्ने भनेर। तर बाँकी भयो अब यसको विथड्रको कुरा, कसरी निकाल्न सकिन्छ त्यसको पैसा भनेर। त यसको कुरा अहिले चाहिँ टुङ्गो लागेको छैन। यो जब थर्ड फेज पुगिसकेपछि यसको ब्यालेन्स कसरी निकाल्ने भनेर पछि अपडेट आउनेछ।